ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम।
अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन वृन्दहरू एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणको प्रसंगमा हामीहरूले पञ्चम स्कन्धमा प्रियव्रतको प्रसंग श्रवण गर्दैछौं। हिजो पंचम स्कन्धको पहिलो अध्यायको 12औं श्लोकसम्म न तस्य कश्चित् तपसा विद्यया वा न योग वीर्येण मनीषया वा नैवार्थ धर्मैः परतः स्वतो वा कृतं विहन्तुं तनुभृद् विभूयात्। भगवानको विधानलाई कुनै पनि शरीरधारीले, तनुभृत शरीरधारीले विहन्तुम त्यसलाई अन्यथा गर्न सक्दैन। भगवानले जे चाहिँ बक्सिन्छ त्यो हुन्छ। तपस्याद्वारा भगवान मन्दमा बढी हुन्छु अथवा विद्याद्वारा, योग वीर्य, योग पराक्रम आदि द्वारा, बुद्धि द्वारा अथवा धन धर्म आदि द्वारा आफै या अरु कुनै उपायले केही गरेर पनि कसैले भगवानको विधानलाई, सर्वसमर्थ भगवानको विधानलाई अन्यथा गर्न सक्दैन। त्यो बताइबक्सियो हिजो। तेह्रौं श्लोकबाट भवाय नाशाय, जीवात्माले भगवानको संकल्पका अधीनमा शरीर धारण गरेका छ। उसका प्रारब्ध छन्, उसका कर्म छन्। जस्तो कर्म छ त्यो कर्म अनुसार भगवानले जीवात्मालाई शरीर दिई बक्सिन्छ। केही कृपा गरेर भगवानले उत्तम शरीर, मनुष्य शरीर आदि दिई बक्सिन्छ। भगवानको लीलाका उपकरण भएका यी हाम्रा शरीर धारण गरेर, हामी यस शरीर धारण गरेका हामीहरूले भगवानका लीलाका उपकरण भएका यिनी शरीर धारण गरेका हामीहरूले भगवानको अनुकूल हुनु नै हाम्रो स्वरूपानुरूप हो। नभए दण्डे भइन्छ। जस्तो शरीर दिइबक्सेको छ, अर्थात् स्त्री पुरुष जुन वर्णमा, जुन आश्रममा, जुन लिङ्गमा हामी छौं तदनुसारको शास्त्रमा भगवानले यो गर यो नगर भनेर जो विधान गरिबक्सेको छ त्यसलाई हामीहरूले अनुकरण गर्यौं भने हाम्रो कल्याण हुन्छ, नभए दण्डे भइन्छ। भवाय नाशाय च कर्म कर्तुं शोकाय मोहाय सदा भयाय सुखाय दुःखाय च देहयोगा मव्यक्तदिष्टं जनतांग धत्ते। अंग जनता अव्यक्तदिष्टम देहयोगम सदा धत्ते। सदा उता अभयायमा, कहीं अभयायमा सदा भयाय छ, सदा अभयाय जोडेर त्यसको एउटा विलक्षण अर्थ पनि अनुभव गरिन्छ। परिसरसर्ती अंग जनता अव्यक्तदिष्टम देहयोगम सदा धत्ते। भवाय नाशाय कर्म कर्तुं शोकाय मोहाय भयाय च, शोकाय मोहाय भयाय सुखाय दुखाय च सदा धत्ते। हे अंग, हे प्यारा, हे प्रियव्रत, पितामह ब्रह्माजीले आफ्ना पौत्रलाई, नातिलाई अनुशासन गरिबक्सिँदैछ। भगवानको निर्तिशय महत्व सबै भगवानका शासनका अधीनमा छन्। सूर्य चन्द्रमा सबै देवताहरू शास्त्रले बताउँदछ। त्यही कुरा स्मरण गराउँदै
हे अंग, हे प्यारा, मेरा प्रिय व्रत, हे पौत्र, हे नाती, जनता भनेको समस्त जीव समूहले अव्यक्त दिष्टम, जो अव्यक्त चक्षुरादि इन्द्रियद्वारा जो देखी बक्सिन्न, जो अतीन्द्रिय भई बक्सिन्छ, त्यस्ता भगवानले दिएको अव्यक्त दिष्टम, भगवान परमात्मना प्रदत्तम, भगवान नारायणले दिएको देहयोगम, शरीर सम्बन्धलाई सदा धत्ते, सधैँ धारण गर्दछ। भगवानले दिएको शरीरलाई भगवानले त्यहाँबाट नछुटाएसम्म त्यसलाई धारण गर्दछ। किन भगवानले शरीर दिइबक्स्या हो त हामीलाई? भवाय, जन्मको लागि, अथवा भव भनेको मोक्षको लागि, त्यहाँ सदा अभयायमा मोक्षको लागि अर्थ आउँछ। भवाय जन्मको लागि, नाशाय शरीरको के अर्थ हो त? शरीरको अर्थ जन्मने र मर्ने। भवाय जन्मको लागि, नाशाय मर्नको लागि, अनि त्यहाँ बीचमा कर्म कर्तुम, शास्त्रले विधान गरेको कर्म गर्नको लागि, अनि कर्म गर्दा प्रिय वियोगमा दुःख हुन्छ, अप्रिय संयोगमा दुःख हुन्छ, अप्रिय वियोगमा सुख हुन्छ। त्यस हुनाले शोकाय, प्यारो आफ्नो अभिष्ट वस्तुको वियोगमा हुने भएको जो दुःख हो त्यसको लागि। शोकाय, प्रिय वस्तुको वियोगमा हुने भएको शोकको लागि, त्यो पनि एउटा दुःख हो। अनि मोहाय, मोहको लागि, अर्थात् शरीरले के गर्दछ? शरीरले देहात्म भ्रम गराउँदछ। यही शरीरमा बाँधिएर म देव हुँ, म मनुष्य हुँ, म स्त्री हुँ, म पुरुष हुँ, म बाल हुँ, म वृद्ध हुँ, शरीरका धर्मले मोहित भएर देहात्म भ्रमले मोहित हुन्छ। त्यसको लागि, देहात्म भ्रमको लागि, या म स्वतन्त्र छु, यो आत्मा स्वतन्त्र छ भन्ने भ्रमको लागि, अन्य शेष छ भन्ने भ्रमको लागि हुन्छ, शरीर धारण गर्दछ। अनि भयाय, आउने वर्तमान दुःख होइन, आउने दुःखलाई कल्पना गरेर, सम्झेर, स्मरण गरेर दुःख प्राप्त गर्नको लागि। त्यस्तो आउनेवाला दुःखलाई सम्झेर जो शोकको लागि, भयको लागि, त्यस्तो ज्ञानको लागि, त्यस्तो भयको लागि। अनि सुखाय दुःखाय च, सुख दुःखै द्वन्द्वको लागि सदा धत्ते, अनि सदा अभयाय, यो शरीर मनुष्य शरीर प्राप्त गरेको सदा अभयाय, पुनरावृत्ति रहित, अपनरावृत्ति लक्षण मोक्ष प्राप्तिको लागि हो। फेरि संसारमा नफर्कने गरी भगवत प्राप्तिको लागि पनि यो मनुष्य शरीर जीवात्माले धारण गरेका हो। यस्तो अव्यक्तदिष्टम देहयोगम जनता धत्ते, जीव समूहले शरीर धारण गर्दछ। उही भगवान श्रीमन नारायणका वेद वाणी रूपी रस्सीमा हामी पनि बाँधिएका छौं। त्यो परिधिभित्र हामी पनि छौं। स्वतन्त्र, त्यहाँभन्दा स्वतन्त्र भएर गयौं भने हामीलाई दण्ड मिल्दछ। जस्तै नाके डोरी लाएका गोरुहरूले त्यो रस्सीले जता ताने उता हिँड्दछ, स्वतन्त्र हिँड्यो भने उसलाई दण्ड मिल्दछ। त्यस्तै हामी पनि भगवानका आज्ञाका अधीनमा छौं। यता जाँदै जाँदाखेरि यद्वाचितन्त्यां गुणकर्मदामभिः सुदुस्तरैवत्स वयं सुयोजिताः
सर्वे बहामो बलिमीश्वराय प्रोता न शिव द्विपदे चतुष्पदः। वत्स यद्वाचि तन्त्यां गुणकर्मदामभिः सुदुस्तरैः वयं सर्वे सुयोजिताः ईश्वराय बलिं बहाम। कथं नसि प्रोताः चतुष्पद द्विपदे इव। नसि प्रोता चतुष्पदः द्विपदे यथा बलिं वहन्ति तथा सर्वे वयं यद्वाचि तन्त्यां गुणकर्मदामभिः सुदुस्तरैः वयं सर्वे सुयोजिताः। ईश्वराय बलिं बहाम। हे वत्स, हे बाबू, हे प्रियव्रत, यद्वाचि तन्त्याम, जुन भगवान नारायण को मुखबाट निकलेको वेदवाणी हो, जो अनुल्लंघ्य आज्ञा हो, जुन भगवान को वेदवाणी रूपी तन्त्याम भनेको लामो रस्सीमा हामीहरू गुणकर्म दामभि सत्वादि कर्महरू, ती तदनुसार गरिएका सत्वादि गुणहरू, तदनुसार गरिएका कर्महरू, आफ्ना आफ्ना वर्णाश्रमोचित सात्विक आदि कर्महरू, ती नै छन् लामा छोटा रस्सी जसका। ती रस्सीहरूद्वारा अथवा गुणकर्म नामभि, नाम भनेको ब्राह्मण क्षत्रिय वैश्य शूद्र ब्रह्मचारी गृहस्थी वानप्रस्थी सन्यासी आदि नामहरूद्वारा सुदुस्तरै, जसलाई तोड्न सकिन्न, छिदाल्न सकिन्न, जुन रस्सीको परिधिलाई नाग्न सकिन्न, त्यस्तो अत्यन्त बलवान सुदृढ ती वेदवाणी रूपी रस्सीद्वारा वयम सर्वे, हामी सबै भनेको सबै देव समूह, म भगवान शंकर, इन्द्रादि देवता, सकल दिक्पाल लोकपालहरू सुयोजिता, राम्रोसँग बाँधिएका छौं। र बाँधिएका छँदा ईश्वराय बलिम बहाम, कुनै भगवान श्रीमन्नारायणको पूजा, बलि भनेको उपहार, भगवानको पूजा गर्दछौं। कसरी हामी कसरी छौं, कसरी त्यसरी पूजा गर्दछौं, जस्तै नाके डोरीले बाँधिएको गोरुले अर्थात् अरू पनि पशुहरू नाके डोरीले बाँधिएर अनि उनीहरूले चार गोडामा उभिएका यिनीहरूले दुई पाउ भएका स्वामीलाई अर्थात् मनुष्यलाई बलिम बहन्ती, उनले चाहेको पदार्थ बोकेर ल्याउँछन्, उसका रस्सीले खिचेर। उनले आफ्नै इच्छाले गर्दैनन्, आफ्नै इच्छाले त किन गर्थे र? त्यो नाके डोरी लगाएको छ, त्यहाँ गाडामा रथमा के सामान लगाएको छ, घोडा हुन् अथवा गोरु हुन्, अरू पनि जो पशु हुन्, यिनीहरूले चतुष्पद चार पाउ भएका पशुहरूले, द्विपदे दुई गोडाले उक्त भएका मनुष्यहरूलाई, उनका मालिकलाई जस्तरी उनीहरूले चाहेको सामग्री उपहार, उनको अभिष्ट वस्तुलाई बोकेर ल्याउँदछन्। चतुष्पदः यथा द्विपदे नसी इव, यहाँ इव चतुष्पदः द्विपदे यथ इव बलिम
वहन्ति द्विपदः चतुष्पदे बलिं वहन्ति इव तथा यथा त्यस्तै झैं वयं सर्वे यद्वाचितन्त्यां गुणकर्मदामभि सुदुस्तरैर्वत्स वयं सुयोजिता सर्वे बहाम बलिमीश्वराय प्रोतानसीव द्विपदे चतुष्पदः। कंठ भयो है श्लोक। यद्वाचितन्त्यां गुणकर्मदामभि सुदुस्तरैर्वत्स वयं सुयोजिताः सर्वे बहामो बलिमीश्वराय प्रोतानसीव द्विपदे चतुष्पदः। कंठ भयो। यसलाई भन्दै गऱ्यो भने विस्मृति हुँदैन नभए अनभ्यासे विषम विद्या। भगवानले विधान गरेको गरिएन भने त्यो आउनी जानी काममा स्वतन्त्र भयो भने जस्तै ती पशुले दण्ड प्राप्त गर्दछन्। कता हिँड्ला भनेको छ अर्कोतिर हिँड्छ भने त्यसलाई कोर्रा समात्या छ कि छडी समात्या छ कि ड्याम ड्याम बजाउँछ कठै बिचरा। एक त भारी बोकेर हिँड्न गाह्रो भएको छ। अब त्यस अवस्थामा उसले जान्दैन, काँध दुख्या हुन्छ, फुत्काएर हिँड्न खोज्छन्। त्यति बेला राम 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 ठटाउँछ। त्यस्तै झैं भगवान नारायणले सबैलाई जे गर्न विधान गरिबक्सेको छ त्यो गरेर भगवानलाई पूजा गरियो। त्यो उपहार तत्तत शरीर इन्द्रिय द्वारा भगवानलाई सेवा गरियो, पूजा गरियो भने हामी दण्डे भइँदैन, नभए दण्डे भइन्छ। शास्त्रले इदम कुरु इदम मा कार्षि, यो गर। भगवानले वेदवाणीद्वारा विधान गरेकोलाई गरियो भने भगवानको कृपा भाजन भइन्छ, तर उल्टा गरियो भने दण्डे भइन्छ। ईशाभिसृष्टम हेवरुन्धमहेङ्ग ईशाभिसृष्टम हेवरुन्धमहेङ्गम दुःखं सुखं वा गुणकर्म संघात आस्थाय तत्तद यदयुङ्क्तनाथश्चक्षुष्मतान्धा इव नीयमानाः। अब यति मात्र होइन मेरा प्यारा हे नाती हे पौत्र, भगवानले बताई बक्सेको वेदवाणीको अनुकूल भएर वेदवाणीको रहस्य अनुसार हामीले कर्म गर्यौं भने हामी भगवानका कृपा भाजन बन्छौं, पुरस्कार भाजन बन्छौं, हामीले पारितोषिक प्राप्त गर्दछौं। त्यो गरेनौं भने हामी दण्डे पनि हुन्छौं। अनि अर्को कुरा, हामीहरूले आफ्नो अनिष्ट निवृत्ति गर्न पनि सक्दैनौं। हामीले आफ्ना प्रयासले हाम्रा दुःखलाई हामीले हटाउन नै सक्दैनौं। अनि हामीलाई चाहिएको सुख पनि हामीले प्राप्त गर्न सक्दैनौं। त्यो कुरा यो श्लोकद्वारा बताइ बक्सिन्छ। प्रशस्त प्रमाण छ। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। सम्पत्ति प्राप्त गर्न पनि भगवान पुरुषोत्तमको कृपा नभइकन हामीले सकिँदैन भने हामीलाई सम्पत्ति दिने पनि भगवान नारायणले हो, अनि हाम्रो विपत्ति टार्ने पनि भगवान नारायणले हो। ईशा गुणकर्म संगात यत नाथः अयुक्त तत्तदास्थाय ईशाभिसृष्टम दुःखम सुखम वा अवरुन्धमहे हि चक्षुष्मता
अन्धा नियमाना इव। हे प्रिय बाबू, हे प्रियव्रत, गुणकर्म संगात सत्वादि गुणहरूको वशद्वारा हामीले गरेका सत्व रजतम यिनी गुणका आधारमा यिनका परवश भएर हामीले गरिएका जो कर्म छन् तिनका संगात भनेको सम्बन्धले यत यत जुन जुन देव मनुष्य आदि पशु पक्षी आदि स्थावर जंगम आदि अंगम शरीरलाई नाथ भनेका हाम्रा स्वामी भगवान नारायणले अयुक्त हामीलाई दिबक्सिन्छ। तत्तत् आस्थाय त्यसैलाई स्वीकार गरेर ईशाभिसृष्टम भगवान नारायणले दिएको। ईशा भनेको नियन्ता तृतीयान्त हो। ईशा भनेको ईश्वरद्वारा सर्व नियन्ता सर्वशासक भगवान नारायणद्वारा अभिसृष्टम भनेको प्रदान गरिएको जो दुःखम सुखम वा दुःख सुखलाई हामीहरूले अवरुन्धमहे स्वीकार गर्न पर्दछ। निश्चय नै अवरुन्धमहे ह्यवरुन्धमहे निश्चय नै हामीहरूले स्वीकार गर्न पर्दछ। कसरी? चक्षुष्मता आँखा देखने वाला व्यक्तिले अंधा आँखा नदेख्ने व्यक्तिलाई नियमाना लय चाहिँ आँखा देख्ने व्यक्तिले समातेर लिएर जान्छ, त्यो अन्धो व्यक्तिलाई उसले कता लान्छ? ती अन्धा व्यक्तिहरू आफै देखेर जान सक्दैनन्। आँखा देखेका व्यक्तिले सजिलो बाटो लान्छ कि असजिलो बाटो लान्छ कि कारागारमा लान्छ कि भोजनालयमा लान्छ कि कहाँ लान्छ? त्यसैलाई ती आँखा देख्ने वाला व्यक्तिले लगेर अन्धाहरूले उसका अनुकूलमा उसले के दिन कहाँ लान खोज्छ त्यही प्राप्त गर्दछन्। जस्तै त्यस्तै हामी अन्धा अज्ञानी, हामी अज्ञानीलाई सर्वज्ञ भगवानले, जीवात्मा अज्ञ हो, ज्ञाज्ञौ दौ अजौ ईशौ अनिशौ, ज्ञ सर्वज्ञ भगवान, अज्ञ अल्पज्ञ वितज्ञ, यस्तो जीवात्मा। यस्ता हामीहरू अज्ञानी अन्धा ज्ञान शून्य प्राय भएका हामीहरूलाई भगवानले जतालै बक्सिन्छ, सुखतिर लगी बक्सिन्छ कि दुःखतिर लगी बक्सिन्छ उहाँको इच्छा हो। सर्वतन्त्र स्वतन्त्र भई बक्सिन्छ। त्यसैले हामीले के गर्ने त? प्रभु पाले पुण्य मारे पाप त्वमेव शरणम मम भन्न बाहेक अर्को विकल्प छैन। जाने ठाउँै छैन कहीँ। त्यसैले न धर्मनिष्ठोस्मि न चात्मवेदी, त्यही हुनाले पनि बक्सिन्छ। ज्ञानी छैन जीवात्मा, न धर्म गर्न सक्दछु, न ममा कर्म छ, न ममा ज्ञान छ, न भगवानको श्री चरण कमलमा भक्ति छ, केही पनि भगवानलाई अर्पण गर्ने केही चिज मेरो भन्ने छैन। तर जानी कहाँ त? भगवानलाई छोडेर जाने ठाउँ छैन। अनन्य गति यो सबैको लागि हो। तर यो ज्ञान भइदिए हुन्थ्यो, यो सम्झना भइदिए। हामीलाई जाने ठाउँ कहीँ पनि छैन, अनन्य गति छु, प्रभु जे गर्नुहोस् गर्नुहोस् भनेर सम्झिने भने भगवानले। शरणागति भनेको ज्ञान विशेषता हो नि। प्रभु रक्षतु मावा रक्षकान्तर शून्य, अरू रक्षा गर्ने गर्दैछ।
त्यसो हुनाले अब यसले के सिद्ध हुन्छ भने भगवानले विषम सृष्टि गरेको, भगवानलाई दोष लाग्यो लागेन, पक्षपात, कसैलाई देवता बनाउने, कसैलाई दानव बनाउने, कसैलाई मानव बनाउने, कसैलाई पशु पक्षी बनाउने, तिर्यक योनि दिने, कसैलाई स्थावर योनि दिने। त भगवानमा पक्षपातित्व आयो कि आएन भन्दा गुणकर्म संगात, ती जीवात्माले गरेका जस्ता गुणकर्मको संग गरेका छन्, माने सात्विक राजसी तामसी जस्ता कर्म छन्, तदनुसार तिनका कर्मलाई हेरेर यत्रो भोग्न सक्दैन, त्यसबाट पनि केही कमी गरेर भगवानले दिइबक्सिन्। त्यसैले भगवान बैंकमा हामी जान्छौं, कसैले त्यहाँ गएर ब्याज तिरेर आउँछ, कसैले त्यहाँ गएर ब्याज लिएर आउँछ। अनि कसैले भन्छ बैंकले बडा पक्षपात गरे, उहाँहरू कसैले मुद्दा उठाछन्, हल्ला गरेका छन्, आफ्नो कर्म अनुसारको बैंकले दिन्छ। बैंकलाई कसैले पक्षपात भन्दैनन्। त्यस्तै भगवान पनि जीवात्माका जो कर्म छन्, ती कर्मका आधारमा उनलाई त्यही पनि आफै कृपा गरेर, निर्हेतु कृपा गरेर भगवानले अब त्यो अत्र हेतु अचिन्त्य, त्यहाँ किन त भगवानले मनुष्य जन्म दिइबक्स्यो कसैलाई, बस कहीं पानी पर्छ, कहीं पानी पर्दैन, निर्हेतु कृपा। अराजक देशमा धेरै राजकुमारहरू छन्, राजा एउटा बनाउने हो, धेरै राजकुमार छन्, अनि हात्तीको हातमा माला दिन्छ, हात्तीले एउटा कुनैलाई माला लगाइदिन्छ, अरूले हल्ला गर्न पाउँछन् त। त्यस्तै चाहिँ भगवानको निर्हेतु कृपाले यो दिव्य मनुष्य शरीर प्राप्त हुन्छ। त्यसमा पनि कतिपय कुरा भगवानले हाम्रा कर्म गुणकर्महरूलाई हेरेर गर्ने हुनाले भगवानमा वैषम्य नैर्गण्य आदि दोष छैन। ईशाभिसृष्टमले ईशावास्यमिदगुं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जीथाः मा गृधः कस्य सिद्धनम भन्ने ईशोपनिषदको सुग्रीवको 40औं अध्यायको पहिलो मन्त्रको पनि यहाँ स्मरण गराइबक्सिन्छ। त्यस हुनाले हामीले के गर्ने त? हामीले भगवान प्रति कुनै प्रकारको उम्ली उठाउन छैन, भगवानको आज्ञाको परिपालन गर्ने। भगवानको आज्ञा अनुसार बाबु शनैकन्था शनैपन्था, भगवानको आज्ञा छ आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुन महाभवच्छेत्सेहि। त्यस हुनाले गृहस्थाश्रममा प्रवृत्त भएर पनि बिगार्दैन, त्यही अगाडि बताइबक्सिन्छ। मुक्तात्माले पनि माने मुक्त चरम शरीर प्राप्त गरेको त्यो व्यक्तिले पनि जबसम्म शरीर छ तबसम्म त कर्म त गर्न पर्दछ। त्यही हुनाले मुक्तोऽपि तावद् विभ्रियात् स्वदेहम् आरब्धम् अश्नन् अभिमान शून्यः यथा अनुभूतं प्रतीयात निद्रः किं त्वन्य देहाय गुणान् वृङ्क्ते। यहाँ शंका के हुन्छ भने देहात्माभिमानीलाई प्रवृत्ति धर्ममा लगाउनु ठिक हो, तर यो अकिञ्चन्त यो प्रियव्रत देवर्षि नारदजीद्वारा आत्मविद्या प्राप्त गरेको मुमुक्षु हो, अनि मलाई किन प्रवृत्ति धर्ममा लगाइबक्सिन्छ? प्रवृत्ति धर्म प्रति मलाई किन धेरै यति प्रेरित गरिबक्सिन्छ, किन अनुरोध गरिबक्सेको छ भन्दा बाबु मुमुक्षुले पनि आदेह पातावधि यो शरीर रहँदासम्म कर्म गर्न पर्दछ। मुमुक्षु जो छ त्यसले पनि मुक्ता नहुँदासम्म आरब्धको अनुभव गर्दै शरीर धारण गर्न पर्दछ। त्यस हुनाले त्यहाँ वेदविहित कर्ममा प्रवृत्त हुँदा
त्यो बाँधिदैन। कर्म फलसँग कर्तृत्व परित्याग गरेर प्रवृत्त हुँदा त्यो बाँधिदैन। यही कुरा बताइएको हुन्छ। प्रतीयात निद्रः यथानुभूतम् आरब्धम् यथानुभूतम् आरब्धम् अश्नन् अभिमान शून्यः मुक्तः यावन् मुक्तः तावत् स्वदेहं बिभ्रियात् तावत् स्वदेहं बिभ्रियात् किंतु अन्य देहाय गुणान न बृंगते। अर्को शरीर प्राप्त गर्नलाई त्यसले सात्विक राशि तामसी कर्महरूलाई गर्दैन। प्रतीयात निद्रः अर्थात जो अज्ञानले शून्य छ, अज्ञान रहित छ, जस्तै कि अज्ञान दूर भएको छ, यस्तो उत्तम अधिकारी पनि यथानुभूतम पहिले ज्ञान उदय हुनुभन्दा अनुभव गरिएको जो कर्म जस्तै त्यस्तो ज्ञान उदय भएपछि पनि ज्ञान हुनुभन्दा पहिले अनुभव गरेको कर्म जस्तै ज्ञान उदय भएपछि पनि आरब्धम जो भनेको प्रारब्ध हो, सुख दुःख आदि दिनको लागि जो हाम्रा पुण्य पाप रूपी हाम्रा कर्म छन्, प्रारब्ध छन्, त्यो प्रारब्धलाई अश्नन अभिमान शून्य अश्नन निर्भिमानी भएर अनासक्त भएर अश्नन अनुभव गर्दो छँदो। अभिमान शून्य भनेको देहात्मा अभिमानले रहित भएर अनुभव गर्दो छँदो जबसम्म मुक्त हुँदैन तबसम्म। मुक्तः मुक्त पनि तावत मुक्तोपि मुक्त पनि तावत मुक्त नहुँदासम्म मुमुक्षु जो हो जबसम्म मुक्त हुँदैन तबसम्म तावत स्वदेहम बिभ्रियात आफ्नो शरीरलाई धारण गर्दछ। मुमुक्षुले पनि प्रारब्धका अधीनमा रहेर शरीर धारण गर्न पर्दछ। प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मांतर। प्रारब्ध जो अभ्युपगत प्रारब्ध सकिएपछि, प्रारब्ध दुई प्रकारको हुन्छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध। मुक्त माने मुमुक्षु व्यक्तिलाई अनभ्युपगत प्रारब्ध भोग्न पर्दैन। अभ्युपगत प्रारब्ध भनेको त्यो शरीर छँदासम्म भोग्नलाई ब्याएको पाप पुण्य भोग्न पर्दछ। दृप्त मुमुक्षु छ भने आर्त मुमुक्षुलाई पनि भोग्न पर्छ। भगवानको इच्छा हुन्छ भोग्न पर्छ भने भोगाइ बक्सिन्छ। अब आर्त प्रपन्नलाई भगवानले, भगवानको इच्छा हो त्यहाँ, त्यो आर्त प्रपन्नको कुनै बल जबरजस्ती होइन। आर्त प्रपन्नलाई पनि रोइ, जति रोए पनि रोइ, यो प्रारब्ध नसकेसम्म मैले तँलाई लान्न, अभ्युगत प्रारब्ध भनिबक्स्यो भने रोइ रहन पर्दछ। नभए भगवानले आर्त प्रपन्नलाई चाँडै लैबक्सिन्छ। त्यस हुनाले त आफ्नो तृप्त प्रपन्नलाई, मुमुक्षुलाई अभ्युगत प्रारब्ध रहँदासम्म देह धारण गर्नै पर्दछ। देह धारण गरेपछि तदनुकूल कर्म पनि गर्नै पर्दछ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते सर्वैः प्रकृतिजनिगुणैः।
अवश भएर परवश भएर प्रकृतिद्वारा उसले कर्म गरिराखेका हुन्छ। त्यस हुनाले त्यसमा हामीले भावना गर्दिन पर्यो। जब कर्म गर्नै पर्दछ, आरब्ध प्रारब्ध छँदासम्म देह धारण गर्नै पर्यो भने कस्तो कर्म गर्ने त? जुन कर्मले भगवान प्रसन्न भइबक्छ त्यो कर्म गर्ने। अनि ज्ञान त्यसो भने कर्मै गर्नु पर्यो भने अज्ञानीले नि कर्म गर्छ, ज्ञानीले नि कर्म गर्छ। त्यही कर्ममा बाँधिएपछि ज्ञानी र अज्ञानीमा के फरक भयो भन्दा, किन्तु फरक के छ भने जो ज्ञानी छ, निवृत्त अज्ञान भएको छ, अज्ञान हटेको छ भने स्वरूपज्ञ छ, प्रकृति पुरुष र ईश्वरको स्वरूपलाई जानेको त्यस्तो ज्ञानी जो छ, त्यसले अन्य देहाय गुणान नवृङ्ते, अरू शरीर देहान्तर प्राप्तिका कारण भएका ती कर्म गर्दैन। कस्तो कर्म गर्दछ? जुन कर्मले बन्धन हुँदैन, भगवानको प्रसन्नताको लागि कर्म गर्दछ, भगवान मुखोल्लासार्थ कर्म गर्दछ। ज्ञानी र अज्ञानीमा प्रारब्धको अनुभव र शरीर धारण दुईटै बराबर छ। ज्ञानीले नि प्रारब्धको अनुभव गर्दछ, अज्ञानीले पनि प्रारब्धको अनुभव गर्दछ। ज्ञानीले पनि शरीर धारण गर्दछ, अज्ञानीले पनि शरीर धारण गर्दछ। तर ज्ञानी र अज्ञानीमा फरक के भयो त? प्रारब्धको अनुभव ज्ञानीले नि गरेको छ, अज्ञानीले पनि गरेको छ। शरीर धारण ज्ञानीले पनि गरेको छ, अज्ञानीले पनि गरेको छ। त मुमुक्षुले नि गरेको छ, बुभुक्षुले पनि गरेको छ। शरीर धारण प्रारब्धको अनुभव दुईटैले गरेका छन्। फरक के भयो त? जो मुमुक्षु छ त्यो व्यक्तिले गुणान नवृङ्ते, अर्को शरीर धारण गर्ने खालको कर्म गर्दैन। अर्को देह तयार हुने भएको जो कर्म हो त्यस्तो कर्म गर्दैन। यो ज्ञानीको अज्ञानी भन्दा फरक छ। ज्ञानीमा फरक के छ? अज्ञानीमा भन्दा अज्ञानीलाई थाहै छैन बिचरा। अज्ञानीले त यति के भन्छ? अप्राप्त लक्ष्मी प्राप्त्यर्थम, प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम। अनि यहाँ रहेर पछि श्रुति स्मृति पुराणको फल प्राप्ति कामना, स्वर्गमा चिरकाल बस्नको लागि, फेरि त्यहाँबाट जन्मेर संसारमा राजा हुनको लागि, धन धान्य समृद्धि, पुत्र पुत्रादि समृद्धि हुनको लागि, यस्तो गरेर बस कस्तो हुन्छ त्यो बहुशाखा हेनन्ताश्च बुद्धयो अव्यवसायिनाम। धेरैतिर उसका मनोरथहरू गएका हुन्छन्। तर जो मुक्तात्मा हुन्छ उसको मुख्य लक्ष्य भगवत प्राप्ति बस। त्यस हुनाले अर्को शरीर धारण गर्ने, अर्को शरीरलाई जन्म दिने कर्म, त्यस हुनाले हामीले यो नाना प्रकारका जन्म हामीले पाएको हाम्रा कर्मका अधीनमा हो। हामीले त्यस्तै कर्म गर्यौं, त्यही कर्म अनुसार भगवानले हामीलाई तत्त शरीर दिइबक्सिएको हुन्छ हाम्रा कर्मका अनुसार। अनि त्यहाँ हामीले यो भएन ऊ भएन भन्न पाइन्न, सुख दुःख भोग्न पर्दछ। आँखा देख्ने व्यक्तिले आँखा नदेख्ने अन्धालाई जहाँ लगाइदियो त्यही अनुभव गर्नुपर्छ। चक्षुष्मता अन्धा, चक्षुष्मता अन्धा योनिमा हामी दिव्य ज्ञानी भगवान नारायणले जुन जुन योनिमा लगाइदिइबक्सिन्छ त्यहाँ विवश भएर त्यही बस सुखको अनुभव गरेर मक्ख परेका छौँ। अब त्यसो हुनाले बाबु जबसम्म प्रारब्ध छ तबसम्म मुक्तात्माले पनि माने मुमुक्षुले पनि त्यही जन्ममा मुक्ति हुने व्यक्तिले पनि शरीर धारण गर्न पर्दछ।
त्यसो हुनाले शरीर धारणको लागि मुमुक्षुका उपयुक्त कर्म गर्नै पर्दछ। कर्म गरिएन भने यहाँ घरमा बसेर उपद्रव हुन्छ, वनमा जान्छु भनेर कर्मदेखि निवृत्त भएर गए पनि त्यहाँ त इन्द्रिय सँगै गएका हुन्छन्, तिनी जबरजस्ती प्रयोग हुन्छन्। भोक लाग्दछ, असना, पिपासा, शोक, मोह यी त छँदैछन् शरीरका साथमा। त्यसलाई यिनको निवृत्तिको लागि फेरि कर्म गर्नै पर्दछ। त्यहाँ कर्म गर्दा के गर्ने त? त्यस हुनाले एउटा गीताको रस पिउने व्यक्तिको कथा आउँछ। आचार्यले भनिबक्स, बाबु तिमीले पढ्यौ, अब तिमी गृहस्थ आश्रममा प्रवेश गर भन्दा उनी अब अलिकता काँचा साधक थिए हैन। के भन्ने त्यसलाई, बाँदर वैराग्य अथवा के वैराग्य भन्नु, मलाई त्यस्तै वैराग्य आएको थियो होला। होइन म विवाह गर्दिनँ भने, अब विवाह गर, त्यही विवाह गरेर केही बिग्रदैन। यस प्रकारले भगवानको आज्ञाले प्रवृत्त भएर अनि भगवानको भक्ति गर्नु, साधु सन्त महात्माको सेवा गर्नु, भगवत कैंकर्य गरेर देह यात्रा गर्नु, गृहस्थाश्रममा प्रवेश गरेर केही बिग्रदैन भनेर आचार्यले भन्दा होइन होइन म त त्यहाँ जान्न, हिला पसेर गोडा धुन भन्दा हिलैमा पस्दिनँ। अलिकता नमच्चिने पिङको कति झट्का जस्तै कुरा गरे उनले। गुरुले भन्दा नि मानेनन्। के भन्ने त, मैले त यही नै शास्त्रको चिन्तन गर्छु, विवाह गर्दिनँ भन्दै वनमा गएर एकान्तमा तपस्या गर्छु भनेर बसे। त्यहाँ आफ्ना दुई चारवटा पुस्तक थिए, ती पुस्तक जम्मै मुसाले काट्दिन लागेछ। यसो भिक्षाटन गरेर लिएर आउनुहुन्छ, त्यही पनि मुसाले खाइदिन्छ। अब मुसालाई मार्न भएन, के गर्ने त? मुसालाई हटाउने एउटा उपाय गर्न पर्यो भनेर गाउँमा भिक्षाटन गर्न जानुभएको थियो। बिरालो भेटाउनु भएछ, बिरालो लिएर आफ्नो गुनासो गर्नुभयो होला। किन गुनासो गर्ने? गुनासो गर्न हुँदैन नि त। गुनासो गर्नुभयो, महाराजजी अब हजुरहरूले मुसा मार्नुहुन्न, बिरालो लानुहोस् न त हुन्छ भनेर बिरालो लिएर आउनुभयो। बिरालो दुधमा पल्केको बिरालो थियो, म्याउ म्याउ गर्न थाल्यो। ए बा कसो गर्ने होला? अनि गाउँमा गएका एउटा महात्माले, त्यस्तो भए यी गाई छन् के अरे, यिनी दुहुनी गाई, बुढी गाई लानुहोस् त, सहज मिले सो दुधसम्म डोर्याएर लिएर जानुभयो। अनि गाई पाल्नु भयो, यसो दुध दुहुनु भयो, गाई त कराउन थालिन् त। हे भगवान्, यो भगवानको ध्यान पूजा गर्ने हो कि गाईको सेवा गर्ने हो? घाँस काट्नुहुन्छ, के गर्नुहुन्छ गर्दा त सबै पाठ पूजा त्यत्तिकैमा अस्ताउन थाल्यो। अनि यसो सोच्नुभयो, भगवानको ध्यान पूजामा त व्यवधान भयो, बरुको यसो रेखदेख गर्ने भए हुन्थ्यो। अरूले कसले रेखदेख गर्छ त? किनेर ल्याएको नोकरहरू दुई चार दिन बस्छन्, भागिहाल्छन्। बुढो हुन थाले, त्यही पनि यसो हेर्नुभएको, कुनै त्यस्तै जस्तालाई त्यस्तै उनको प्रारब्ध थियो। एउटा सज्जनले आफ्नै कन्या दिनुभयो, ती कन्या लिएर विवाह गरेर आउनुभयो। त्यहीँ बस्दा बस्दै अनि के भयो त, तिनी कन्याले, तिनी पत्नीले यसो घाँसपात गर्थिन्। हुँदाहुँदै लिखा जमरा भए, बच्चा जन्म्यो। उनको रेखदेख च्याँ च्याँ तिनीको रुवाईलाई शान्त गर्दा गर्दै अब दुलै घाँस काट्न गइन्। तिनी महात्मा भिक्षा माग्न जानु परेको छ, घर राखेर हुन्छ भनेर पछाडि पिठीमा बोकेर भिक्षाटन गर्न गएका थिए। भिक्षा लिएर आउँदा पाटा गुरु भेटिनु भयो। बाबु के छ, तिमीले त वनमा खुब धुमधाम गरेका छौ, गाई पालेका छौ अरे, खुसी लाग्यो मलाई, गाईको सेवा गर्न पर्दछ भन्दा त्यही बेला त्यो बच्चाले पिसाब गरिदिन्छ, तुर्र झर्दछ। बाबु के हो यो, के कसो हेर त, के पोखियो भन्दा बिचरा उनले भन्छन्, गुरुदेव हजुरले भनेको मानिने, यही गीताको रस चुहिएको छ भने जस्तै अभिप्राय के भने, भयम प्रमत्तस्य वनेष्वपि स्यात्। वनमा गए नि उनी, त्यहाँ पनि भय भयो। भयम प्रमत्तस्य वनेष्वपि स्यात् यतः स आस्ते सह षट् सपत्नः जितेन्द्रिय स्यात्मरतेर्बुधस्य गृहाश्रम किन्नु करोत्यवद्यम्।
हेर घरमा रहने व्यक्तिलाई पनि घरमा गृहस्थाश्रममा प्राप्त भएका भोगलाई भगवत लिन योग्य भोगलाई भागवत शेष बनाएर अनुभव गर्ने व्यक्तिलाई पनि अभिमानको अभाव हुन्छ अनि त्यसलाई मोक्ष पनि हुन्छ। तर त्यो नसम्झनु कि घरमा रहने वालालाई भोगको अनुभव गर्ने वालालाई अभिमानको अभाव हुँदैन, त्यस हुनाले उसलाई मोक्ष हुँदैन। त्यही हुनाले घरलाई त्याग्न पर्दछ, गृहस्थाश्रमलाई त्याग्न पर्दछ भनेर सम्झौला। घर छोडेर गए पनि त जुन चिजले तिमीलाई यहाँ घरमा व्यवधान गरे ती वनमा पनि हुन्छन् तिनी। त्यस हुनाले प्रमत्तस्य वनेष्वपि भयं स्यात् यतः स सहस्रपत्नः वनेष्वपि आस्ते। जितेन्द्रियस्य आत्मरतेः बुधस्य गृहाश्रमः किम अवध्यम करोति किन्नु अवध्यम करोति, अर्थात न किमपि अवध्यम करोति। हेर बाबु, प्रमत्तस्य भनेको प्रमाद गर्ने व्यक्तिलाई, आत्मा परमात्माको स्वरूपलाई चिन्तन नगर्ने व्यक्तिलाई, शरीर इन्द्रियका परवश भएका व्यक्तिलाई, विषयासक्त भएका व्यक्तिलाई वनेष्वपि भयं स्यात्, वनमा गए पनि त्यो भय तिनी पदार्थद्वारा हुने भएको भय त्यहाँ पनि हुन्छ, त्यहाँ पनि त्यो संसार आउँछ। अघि बताएँ एउटा ब्रह्मचारी भएर वनमा तपस्या गर्न गएका महात्माको दृष्टान्त। किनभने स त्यो वनमा गएको व्यक्ति पनि वनवासी तपस्वी पनि सहस्रपत्न वनेष्वपि आस्ते, वनमा पनि 6वटा शत्रुलाई साथमा लिएर जितियो भने यिनै मित्र हुन्छन्, नजिते यिनै नै शत्रु हुन्छन्। मन सहित जो पंच ज्ञानेन्द्रियहरू हुन् यिनका साथमा त्यहाँ रहेको हुन्छ। यी शत्रुहरू, इन्द्रियरूपी शत्रुहरू सहस्रपत्न, सपत्न भनेको शत्रु, 6वटा शत्रुहरू सँगै गएका हुन्छन्। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः बन्धु आत्मात्मनस्तस्य येनात्मैवात्मना जिता। यो मन नै हाम्रो शत्रु हो, अर्थात् मनका साथमा यी पंच ज्ञानेन्द्रियहरू यिनी पनि शत्रु हुन्। यदि छाडा छोडियो भने, भगवत भक्तितिर लगाइएन भने, तर यिनी भगवत भक्तितिर लगाइयो भने यिनै मित्र हुन्छन्। त्यस हुनाले वनमा पनि यिनी 6वटा शत्रुलाई लिएरै गएको हुन्छ। तर जो जितेन्द्रिय छ घरमै बसेर पनि, जितेन्द्रियस्य इन्द्रियलाई ठेगानमा लगाउने भएको, इन्द्रिय समूहलाई आफ्ना अधीनमा राख्ने भएको, आत्मरते भगवत स्वरूप चिन्तन गर्ने व्यक्ति, आत्मस्वरूप परमात्मा स्वरूपको चिन्तन गर्ने व्यक्ति, प्रकृतिदेखि विलक्षण शुद्ध आत्मस्वरूप अनि त्यसभन्दा पनि विलक्षण भगवत स्वरूपलाई चिन्तन गर्ने भएको व्यक्ति, त्यस्ता निष्ठ व्यक्तिलाई गृहस्थाश्रमले किन्नु अनवध्यम करोति, के बिगार्दछ र, के अमङ्गल गर्दछ र, कुन भोगाशक्तिको दोषमा त्यो पर्दछ र, अर्थात् केही बिगार्दैन। बस घरमा रहने व्यक्ति वनको डडेलाले झन् चौपट पार्दछ। घरको आगो केही नियन्त्रण गर्न सकिन्छ, वन डडेलो भयंकर हुन्छ। त्यस हुनाले विहितमा रहेर जितेन्द्रिय बन्दछ,
आत्मरतस्य जितेन्द्रियस्य, त्यस व्यक्तिलाई गृहस्थाश्रमले केही बिगार्दैन। गृहेष्वाविशतां चापि पुंसां कुशल कर्मणां मदवार्ता यातयामानां न बन्धाय गृहामताः। मेरो कथा सुनेर भगवानले भनिरहेको छ चतुर्थ स्कन्धमा प्रचिताहरूलाई गृहेषु आविशतां चापि गृहस्थाश्रममा प्रवेश गरेर पनि कुशल कर्मणाम पुंसाम शास्त्रले बताएको कर्म भगवत मुखोल्लासार्थ कर्म गर्ने भएका व्यक्तिलाई मेरो कथा हातमा काम मुखमा राम, बस वैकुण्ठमा जाम, सजिलैसँग वैकुण्ठ जान्छन्। तिनलाई गृहस्थ आश्रमले केही बिगार्दैन। मदवार्ता यातयामानाम, मेरो कथाले समय बिताउने व्यक्तिलाई, कालक्षेप गर्ने व्यक्तिलाई गृह नबन्धाय मता, त्रिवर्ग गृहस्थ आश्रमले कुनै बन्धन गर्दैन। भने जस्तै बाबु गृहाश्रम किम अवध्यम करोति, केही पनि अनिष्ट गर्दैन। बुध हुन पर्यो, ब्रह्मनिष्ठ भगवाननिष्ठ भएका व्यक्तिलाई गृहस्थाश्रमले केही बिगार्दैन। त्यस हुनाले जसले यशर्षपत्नान् विजिगीषमाण गृहेषु निर्विश्यते पूर्वम अत्येत दुर्गाश्रित ऊर्जितारिन् क्षीणेषु कामम विचरित विपश्चित। किल्लामा बसेर लडाई लड्ने व्यक्तिलाई शत्रुको आक्रमणदेखि सुरक्षा हुन्छ। बाहिर मैदानमा जाँदा जताततैबाट सबैले घाइते बनाउँदछन्। गृहस्थाश्रम भनेको किल्लामा बसेर लड्ने लडाई हो। इन्द्रिय जयको उपाय छ गृहस्थाश्रममा बसेर सजिलोसँग। कसो गर्नु त? यह सर्षपत्नान् विजिगीषमाण पूर्वम गृहेषु निर्विश्य यतेत स दुर्गाश्रितः ऊर्जितारिन् अत्येति अरिन् क्षीणेषु विपश्चित कामं विचरेत्। यह जो व्यक्तिले यह सर्षपत्नान् विजिगीषमाण, यदि 6वटा इन्द्रिय समूहहरूलाई मन सहित पंच ज्ञानेन्द्रियहरूलाई जित्न चाहने भएको व्यक्तिले पूर्वम पहिले के गर्नु त? बस 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहेको व्यक्ति अनि गृहस्थ आश्रममा प्रवेश गर्नु। गृहेषु निर्विश्य गृहस्थ आश्रममा प्रवेश गरेर के गर्नु त? यतेत इन्द्रियलाई जित्न प्रयास गर्नु। अनि क्षीणेषु तिनी इन्द्रियहरू बसमा भएपछि, इन्द्रिय रूपी शत्रुहरू आफ्ना अधीनमा भएपछि विपश्चित जो त्यो ज्ञानी हो, विविधम चित पश्यति विपश्चित, अनन्त जीवात्माहरूका नियन्ता एउटा भगवान नारायण भइबक्सिन्छ भन्ने यो ज्ञान भएको चाहिँ विपश्चित विद्वान विपश्चित दोषज्ञ। त्यस्तो संसारका दोषलाई जानेर नित्य निर्दोष भगवानको भक्ति गर्नेवाला व्यक्ति संसारमा रहेर पनि संसारलाई आफूभित्र नराखेर संसारमा आफू रहेर पनि कमलको पातमा पानी नटाँसिए झैं निर्लेप भएर रहने भएको त्यस्तो बुध जो विद्वान हो विपश्चित, जो त्यसले कामम विचरेत, इन्द्रियलाई जितिसकेपछि दाँत झारेको सिंह, विषदन्त झारेको सर्पले के गर्छ? त्यो घरमा होस् अथवा वनमा कामम यथा यथेष्ट विचरेत, विचरण गरोस्। कसरी? दुर्गाश्रितः ऊर्जितारिन् अत्येति, जसरी दुर्गको आश्रयमा रहेको व्यक्ति, किल्लामा रहेको व्यक्तिले ऊर्जितारिन् अत्यन्त शक्तिशाली शत्रुलाई अत्येति जित्दछ, त्यस्तै झैं यो गृहस्थाश्रम रूपी किल्लामा रहेर शत्रुहरूलाई जित्न सरल हुन्छ। त्यस हुनाले
गृहस्थाश्रमले केही बिगार्दैन। गृहस्थाश्रममा रहेर एउटा अचम्मको किल्ला के छ भने भगवान श्रीमन्नारायणको चरणकमल रूपी दुर्गामा आश्रित हुनु कति राम्रो कुरा। किल्ला के हो त? सबै प्रकारका शत्रुदेखि मुक्त हुने उपाय के हो त? त्वं तब जनाभाङ्ग्रि सरोज कोश दुर्गाश्रितो निर्जित सपत्नः भुङ्क्षेह भोगान् पुरुषातिदिष्टान् विमुक्त संग प्रकृतिं भजस्व। कति सजिलो उपाय, कति सजिलो उपाय हो। श्रीमद् भागवतले जीवन जिउने कला सिकाउँदछ। श्रीमद् भागवतले घरलाई तपोवन बनाइदिन्छ। श्रीमद् भागवतले दृष्टि नै परिवर्तन गराइदिन्छ। सारा सृष्टि भगवानमय देखिन्छ। कसरी त? दुर्गामा किल्ला भित्र सुरक्षित रहेका व्यक्तिले शत्रुलाई जित्दछ त के हो त यहाँ किल्ला? दुर्गाको आश्रित भएको व्यक्तिले शत्रुलाई जित्दछ, यो सही कुरा हो। म पनि भगवत चरणारविन्द रूपी दुर्गालाई आश्रयन गरेर शत्रुलाई जित्दछु। हेय किल्लालाई आश्रय गरेर होइन भन्ने कुरामा बताइबक्सिन्छ। त्वं तु अब्जनाभाङ्ग्रि सरोज कोश दुर्गाश्रितः निर्जित षट्सपत्नः पुरुषातिदिष्टान् भोगान् इह भुङ्क्ष्व विमुक्त संग पश्चात विमुक्त संग प्रकृतिं भजस्व। सजिलो छ। जोडे हातमा लड्डु। तिमीले भनौला किन क्षुद्र त्रिवर्गमा गृहस्थाश्रममा प्रवेश गरेर अनि यी शत्रुलाई जित्नलाई प्रयास गर्ने? अत्यन्त मंगलमय भगवान श्रीमन्नारायणका दिव्य चरण कमलको माझमा त्यही किल्लामा बसेपछि जहाँ राम तहाँ काम नहीं। त्यहाँ यिनी जो विरोधी तत्व हुन्, यी षडिन्द्रिय वर्ग हुन्, तिनीहरूले आएर केही बिगार्न सक्दैनन्। त्यस हुनाले यिनै भगवानका चरण कमलको कोशमा परागमा आश्रित भएर रहन्छु भनौला। हेर बाबु सुन, त्वं तु तिमी त अब्जनाभाङ्ग्रि सरोज कोश दुर्गाश्रित भगवान श्रीमन्नारायण। अब्जनाभ भनेको नाभि कमल, पद्मनाभ, त्यसको नाभिबाट कमल उत्पन्न भयो। अब्जनाभ भनेको कमलनाभ, जो श्रीमन्नारायण भगवान भइबक्सिन्छ। उहाँको अङ्ग्रि सरोज भनेको चरण कमलको कोशको कोश रूपी दुर्गाको आश्रय गरेर के हुन्छ त? कमल कोशको भित्र रहेको भमरालाई पानीले र गर्मीले छुन सक्दैन, हैन? त्यो त दृष्टान्त एकदिशीय हुन्छ। हुन त हात्तीले उखालिदियो भने चौपट हुन्छ। यहाँ भगवानका चरण कमल कोश भित्र रहेको यो भमरालाई बाहिरको सर्दी गर्मीले नि छुन सक्दैन। अनि जुन अविवेक घनान्त जो विपत्ति वर्षा छ त्यसले नै छुन सक्दैन। भगवानको चरण कमलका कोश भित्र आश्रित भएका चेतनलाई। त्यस हुनाले श्रीमन्नारायण भगवानका चरण कमलको कोश सन्निवेशमा कोशमा मन लगाएका यस्ता तिमीलाई इन्द्रियले कुनै प्रकारको बाधा गर्दैनन्। त्यस हुनाले यो कोशभित्र रहेर अनि निर्जित षट्सपत्न यिनी षडिन्द्रिय वर्ग 6वटा इन्द्रिय समूहलाई जितेर तिमीलाई कहीँ भय हुँदैन। अनि त्यहाँ रहेर पनि के गर?
पुरुषातिष्ठान भगवान नारायणले दिइबक्सेका भोगान भनेको यो संसारका भोगहरूलाई के अरे भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजवेन हित्वा भने अनुसार भोगले पुण्य क्षय गर्दै शुभ कर्मले पाप क्षय गर्दै भोगान यस संसारका जो विहित भोगहरूलाई अत्यन्त संयम पूर्वक यह भुङ्क्ष यहाँ अनुभव गर। अनि विमुक्त संग भुक्त भोगा परित्यक्ता सबै यस्तै रहेछ भन्ने जानेर सबै आसक्तिले रहित भएका विमुक्त संग आसक्ति रहित भएका यस्ता तिमीले प्रकृतिम भजस्व आफ्नो स्वभावलाई प्राप्त गर्दैछौ आफ्नो स्वरूपलाई प्राप्त गर अर्थात् दुईटै हातमा लड्डु प्राप्त गर्दछौ तिमीले। प्रकृति भनेको आत्माको यथार्थ स्वरूप के हो त अपहत पापत्वादि जो 8 गुण हुन्छ आत्माको अपहत पापमा विजरह विमृत्यु विशोक अभिजिगित्सा अपिपासा सत्यकाम सत्य संकल्प 8 गुण त्यस्ता गुणाष्टक 8 गुणले युक्त भएको त्यस्तो आत्मस्वरूपलाई तिमीले प्राप्त गर्नेछौ। त्यसो हुनाले केही बिग्रदैन। यहाँ पनि यो संसार पनि तिम्रो राम्रै हुन्छ परमार्थ पनि तिमीलाई राम्रै हुन्छ भनेर पितामह ब्रह्माजीले हजुरबाले भनी बक्स्यो। मनु महाराज पनि त्यही भई बक्सिन्छ, देवर्षि नारदजी पनि त्यही भई बक्सिन्छ गन्धमादनमा बद्रीनाथ माथि। इस प्रकारले पिताजी का सामने अपना गुरुदेव नारद जी का सामने स्वयं पितामह ब्रह्मा जी को आज्ञा प्राप्त गरेपछि अगाडि के भयो त श्री शुकवाच इति समभिहितो महाभागवतो भगवतस्त्रिभुवन गुरो अनुशासनम आत्मनो लघुतया अवनत शिरोधरो बाढ़म इति सबहुमान उवाह। अब यहाँ दण्डक सुन्दर दण्डकहरू आउँछन्। इति इस प्रकारले समभिहित ब्रह्माजीले आदेश दिएका ब्रह्माजीले भनिएका यस प्रकारले पूर्वोक्त प्रकारले ब्रह्माजीले तिनलाई उपदेश दिएर उपदेश पाएका जो महाभागवत परम वैष्णव भई बक्सिन्छ। महाभागवत प्रियव्रत पनि महाभागवत भई बक्सिन्छ। भरतस्तु महाभागवत भरतजीता विलक्षण महाभागवत भई बक्सिन्छ अगाडि आउँछ। यहाँ पनि महाभागवत भई बक्सिन्छ। महाभागवत प्रियव्रत जो भई बक्सिन्छ, भगवत जो ज्ञान सम्पन्न त्रिभुवन गुरु तीनै लोकलाई हित उपदेश गरी बक्सिने भएका त्रिभुवन गुरु हो भनेको ब्रह्मण। अनुशासनम उहाँको आज्ञालाई आत्मन लघुतया आफ्ना लागि अब अल्परूप कारणले उहाँको उपदेशलाई भगवत त्रिभुवन गुरु अनुशासनम आदेशलाई अवनत शिरोधरो अर्थात शिर झुकाएर नम्र भएर बाढम इति सबहुमानम उवाह। ठिकै छ, बाढम उचित छ, तथास्तु ओम हुन्छ। हजुरले भनी बक्सियो आज्ञा गुरुणा विचारणीय मैले स्वीकार गर्दछु भनेर यति सबहुमानम पिताजी माने पितामहलाई बहुमान पूर्वक उहाँको हृदय गदगद होस् त्यस प्रकारले उवाह स्वीकार गरी बक्सियो पितामहको आज्ञालाई। भगवानपि मनुना यथावत् उपकल्पिता पचितिः प्रियव्रत नारदयो अभिसमीक्षमाणयो आत्मसमवस्थानम अवाङ्मनसम क्षयम अव्यवहृतम प्रवर्तयन अगमत। पितामह ब्रह्माजी पनि आफ्नो क्षयम भनेको महलमा आफ्नो लोकमा गई बक्सियो। कसरी? भगवानपि मनुना यथावत् उपकल्पिता पचितिः प्रियव्रत नारदयोः अभिसमीक्षमाणयोः अवाङ्मनसम अव्यवहृतम आत्मसमवस्थानम
प्रवर्तयन क्षयम आगमत। भगवान अपि भनेको पितामह ब्रह्माजी पनि मनुना यथावत उपकल्पिता पछिते, पितामहले भनेर आफ्ना पुत्रले माने, यसले गर्दा अत्यन्त सन्तुष्ट भएका मनुद्वारा यथावत उपकल्पिता पछिते, यथाविधि उपचार पूजा प्राप्त गरेका। अनि प्रियव्रत नारदयो हो अभिसमम, प्रियव्रत र नारदको जो सरलता, त्यस्तो स्वभावलाई अभिसमीक्षमाण देख्दै अनुभव गर्दै अर्थात् अभिसमम भनेको कसैले यो नसम्झोस् कि हेर कस्तो कुटिल प्रयास गर्नुभयो, एउटा मुमुक्षुलाई, एउटा निवृत्ति मार्गका पथिकलाई प्रवृत्ति मार्गमा धकेल्नु भयो भनेर कसैले कुटिल भाव, कुटिल दृष्टि नगरून्। यिनीहरू दुईटामा त्यस्तो कुटिल भाव छैन। ब्रह्माजीको प्रस्तावलाई बाढम समुचितम भनेर नारदजीले नै सम्झिबक्स्यो भन्ने प्रकारले अभिसमम समुचित रूपले अनुसन्धान गरिँदै प्रियव्रत उत्तानपादद्वारा पनि अभिसमीक्षमाण हो अनुभव गरिने भएको गरिँदै सदा अबाङ मनसम अव्यवहितम, बाङ मन वाणी र मनदेखि पर भइबक्सेका, प्राकृत व्यवहारदेखि पर भइबक्सेका, आदित्य वर्णम तमसा प्रस्ताद भने अनुसार त्यस्ता दिव्य स्वरूप भइबक्सेका आत्मसमवस्थानम भनेको आत्माका हृदयमा सँगै रहिबक्सिने भएका, आत्माभित्र रहिबक्सिने भएका अर्थात् सर्वजीवान्तर्यामी श्रीमन्नारायण भगवानलाई प्रवर्तयन, उहाँलाई सम्झँदै उहाँको निरन्तर स्मरण गर्दै पितामह ब्रह्माजी क्षयम अगमत, आफ्नो क्षय भनेको निवास स्थानमा अर्थात् सत्यलोकमा अगमत जानुभयो। ममा छोड्न भएन। मनुरपि परेणैवं प्रतिसन्धित मनोरथ सुरर्षिवरानुमतेन आत्मजम अखिलधरा मण्डल स्थिति गुप्तये आस्थाप्य स्वयं अति विषम विषय विष जलाशयाशाया उपरराम। मनु महाराज पनि पुत्रलाई पितामहको आज्ञाले नारदजीको उपदेशद्वारा निर्मल मन भएका त्यस्ता पुत्रलाई सारा भूमण्डलको रक्षा गर्नलाई अभिषेक गरेर आफू सबैदेखि निवृत्त भएर आफू कृतकृत्य भएर भगवानको सतत चिन्तनको लागि बक्स्यो पितामह के अरे मनु महाराज। मनुरपि मनु महाराज जी पनि परेणैवं पितामह ब्रह्माजी द्वारा यस प्रकारले प्रतिसन्धित मनोरथ अर्थात् पूर्ण गराई बक्सेको छ मनोरथलाई, जसले उहाँको इच्छा थियो प्रियव्रतले राज्य सम्हालुन् भन्ने, त्यस अभिलाषालाई जसले पूर्ण गरिदिई बक्सेको छ, गराई बक्सेको छ। त्यस्ता ती आफ्ना पुत्र प्रियव्रतलाई सुरर्षिवरानुमतेन देवर्षि नारदजीका आज्ञाले आत्मजम आफ्ना छोरा प्रियव्रतलाई अखिल धरा मण्डल स्थिति गुप्तये सारा महिमण्डल पृथ्वीको रक्षाको लागि आस्थाप्य राज्य सिंहासनमा अभिषेक गरेर राज्य सिंहासनारूढ गराएर स्वयं आफू अति विषम विषय विष जलाशयाशाया अत्यन्त जो विषम छ, दुस्तर छ, विषय विषको जो जलाशय, त्यसमा भएको जो आशा हो, भोगेच्छा हो, त्यस भोगेच्छादेखि उपर राम। अब म कृतकृत्य भएँ, अब मलाई यो कर्म लौकिक यो कर्म बाँकी छ भन्ने ठाउँ छैन। म एकहोरिएर भगवानको चिन्तन गर्न मैले फुर्सद पाएँ भएर आफूले कृतकृत्य भएर सारा
लोकैषणा वित्तैषणा धारैषणा पुत्रैषणा यी सबै आशादेखि उपरराम उपरत भएर भगवदेक निष्ठ भइबक्स्यो मनु महाराज। त्यही आउँछ अगाडि कति समय बिताइबक्स्यो भागवत धर्म श्री वैष्णव धर्मको प्रचार प्रसार उपदेश गरेर मनु महाराज। यस प्रकारले आज यही नै राखौं। विवाहको कुरा त सम्झाउनु पर्ने हो। इतिह भाव सजगतिपति ईश्वरेच्छया धिनिवेशित कर्माधिकारो अखिल जगत बन्ध ध्वंसन परानुभावस्य भगवता आदि पुरुषस्य अंघ्रियुगला नवरत ध्यानानुभावेन परिरंधित कषायाशयो अवदातोपि मानवर्धनो महतां महीतलम अनुशशास। इतिह भाव यस प्रकारले ओहो ती प्रसिद्ध भएका स जगतिपति जगतका स्वामी महाराज प्रियव्रतले ईश्वरेच्छया भगवानको आज्ञाले भगवानको इच्छाले अधिनिवेशित कर्माधिकार अर्थात प्राप्त गरिबक्सिएको छ प्रजापालनको जो कर्मको अधिकार जसले अर्थात यो सबै मानव नै माधव हुन्। यिनीमा मानवमा माधवको बुद्धि गरेर यिनको आराधना गर भन्ने यस्तो भावाधिकार प्राप्त गरेका श्री भगवान नारायणको अर्चना रूप कर्ममा अधिकृत भएका यस्ता भगवान भगवदेक निष्ठ भएका महाराज प्रियव्रतले अखिल जगत बन्ध ध्वंसन परानुभावस्य सारा संसारको बन्धनलाई नाश गर्ने त्यस्तो परम प्रभाव भइबक्सिएका भगवान नारायणको जुन भगवान नारायणले सारा जगतको बन्धनलाई नाश गर्ने प्रभाव छ सामर्थ्य छ त्यस्ता भगवान भगवत भगवान नारायण जो आदि पुरुष भइबक्सिन्छ आदि पुरुषस्य भगवान नारायणको अंघ्रि युगल अनवरत ध्यान अनुभावेन युगल चरण कमलको निरन्तर ध्यानका प्रभावले परिरन्धित कषायाशय नष्ट गरिबक्सिएको छ जलाइबक्सिएको छ सारा कषायाशय भनेको सारा क्लेश कर्मका क्लेशहरूलाई र निर्मल बनाइबक्सिएको छ अन्तःकरणलाई जसले राग आदि मलदेखि रहित भएको निर्मल हृदय भएका यस्ता त्यो हुनाले अवधातः निर्मल भइबक्सिएका अवधातोपि निर्मल भएका भगवानको निरन्तर ध्यानले निर्मल हुनु भएका त्यस्ता महाराज प्रियव्रतले पनि जो मानवर्धन महताम मानवर्धन महापुरुषहरूको मानलाई बढाउने भएका अर्थात महताम भनेको पिताजीको आज्ञालाई पालन गरेर मेरो छोराले भनेको मान्यो मेरो नातिले भनेको मान्यो भनेर ब्रह्माजी मनुहरूको मानलाई पनि बढाउने भएका यस्ता प्रियव्रतले महितलम अनुशशास पृथ्वीको पालन गरिबक्सियो। पिताको पितामहको आज्ञा भएको हुनाले विवाह पनि गर्न पर्यो त। अथ च दुहितरम प्रजापतिर विश्वकर्मण उभयमे वरिष्मतिम नाम तस्यामुह भाव आत्मजानाम आत्मसमानशील गुण कर्म रूप वीर्योदारान दश भावयाम बभुव कन्याम च यवेशिम ऊर्जस्वतीम नाम। अनि अब प्रजा पालन गर्दै अथ च अब अगाडि प्रजापते विश्वकर्मण वरिष्मतिम नाम दुहितरम प्रजापति विश्वकर्मा की वरिष्मति नाम गरेकी छोरीलाई उपयमे विवाह गरिबक्सियो। वरिष्मतिले प्रसिद्ध भएकी प्रजापति विश्वकर्माकी छोरीलाई विवाह गरिबक्सियो। तस्याम उह बाब तस्याम तिनी वरिष्मतिमा प्रियव्रतले प्रसिद्ध भएका आफू समान शील गुण रूप वीर्य पराक्रम यस्ता भएका 10वटा छोरा जन्माइबक्सियो। आत्मजानाम आत्मसमानशील गुण कर्म रूप वीर्य यी सबैले उदार भएका सबै सद्गुणले सम्पन्न भएका 10 भावयाम बभुव 10वटा छोरा
जन्माई बक्स्यो र यवियसीम सबैभन्दा कान्छी ऊर्जस्वतीम च नाम भावयाम बभुव। ऊर्जस्वती नाम गरेकी छोरी पनि जन्मिन् तिनदेखि। वरिष्मतीमा प्रियव्रतदेखि 10वटा छोरा र एउटी ऊर्जस्वती नाम गरेकी छोरी जन्मिन्। अब आलाई नै छोड्न भएन। ती 10वटा छोराहरूको नाम के हो त? आग्नेन्द्र, इद्मजीव, यज्ञबाहु, महावीर, हिरण्यदत्त, घृतपृष्ठ, सवन, मेधातिथि, वितिहोत्र, कवि, यी 10वटा जो सबै अग्निका नाम हुन्। यी 10वटा छोरा र एउटी छोरी। अब यिनीमा एतेषां कवीर, महावीर, सवन इति त्रयासन् ऊर्ध्वरेतसः। यी 10वटा छोरामा 3टा छोरा ऊर्ध्वरेता ब्रह्मचारी थिए, नैष्ठिक ब्रह्मचारी, जो आत्मविद्यायाम अर्पभावात आरभ्य बालक कालदेखि नै आत्मविद्यामा भगवत चिन्तामा कृत परिचया, भगवत चिन्तन भगवत स्वरूपलाई जानेका, त्यसैमा अभ्यस्त भएका, आत्मविद्याको अभ्यास गरेका, आत्मविद्यामा बालक कालदेखि नै हुने बिरुवाको चिल्लोपात भने चाहिँ बालक कालदेखि नै अत्यन्त नैष्ठिक ब्रह्मचारी भएर भगवत चिन्तनमा परायण भएका यिनी जो 3टा कवि, महावीर, सवन, यी 3टा छोराहरू, यिनीहरूले पारमहंस्यम एवं आश्रम अभजन। पारमहंस्य आश्रमलाई अर्थात् परमहंस मोक्ष आश्रमलाई उहाँहरूले स्वीकार गर्नुभयो, अर्थात् निवृत्तिनिष्ठ भइबक्सियो। अब अगाडि भोलि निवेदन गरौँला, आजै राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्। हरि हरि नारायण। विष्णु जितालजी हाम्रो सत्यम बद भइबक्सिन्छ। इन्दिरा ढकाल, चेतनारायणजी हाम्रो चेतनारायण लामिछानेजीले सुनिबक्स्या छ। पूर्व अधिकारी हुनुहुन्छ डिल्लीराम आचार्य, विष्णुप्रिया, सावित्री चामलागाई, यस्तै प्रकारले विष्णु लुइटेल, इन्दिरा शर्मा, देवका मिश्रा, अभिषेक शर्मा, ओएसएम, यस्तै प्रार्था कर्मकार, विष्णुप्रिया, नारायण निरौला, गोदा धनञ्जय, उषा घिमिरे, कृष्णप्रिया, मेनुका दुलाल, नारायणी फुयाल, लोकी विष्ट, कृष्णभजन बालकोट, सीता घिमिरे, बलदेव पन्त, तिला विष्ट, लक्ष्मी नेपाल, हाम्रा अच्युत बाबा कोइराला काठमाडौँबाट, त्यस्तै टेकला दाहाल, खिना खतिवडा, राम सुजन कुशवाहा, यस्तै पीयूष दास, लोकेन्द्र पौडेल, योगेश्वर बरालजी, रामजी अधिकारीजी ऋषिकेश हरिद्वारबाट, विष्णुप्रिया देवी निरौला, नवराज पराजुली, इन्दिरा ढकाल, सावित्रा सुवेदी, कमला कण्डेल, यस्तै प्रकारले दामोदर तिमिल सिन्हा, ईश्वरी खतिवडा, यहाँहरूले सबैले यो प्रत्यक्ष श्रवण गरिबक्सेको छ। सबैलाई जय श्रीमनारायण, साधुवाद, जय हो।